Hello everyone, today we'll discuss about ISLM framework. So the content we are dealing today are ISLM curves, how we derive them, and comparative static analysis of ISLM model. So ISLM framework. के हो त यो ISLM framework भनेको 1937 मा GR हिक्स भन्ने मान्छेले डेभलप गरेको फ्रेमवर्कलाई ISLM framework भनिन्छ 1936 मा जेएम किन्सले एउटा बुक लेखेको जनरल थ्योरी अन एम्प्लोयमेन्ट इन्ट्रेस्ट र मनी भन्ने बुक लेखेको थिए त्यो बुकमा भएको कन्सेप्टको चाहिँ ग्राफिकल भर्जन चाहिँ यो आइएसएलएम फ्रेमवर्क हो अब यो आइएसएलएम फ्रेमवर्कलाई चाहिँ हिक्स एन्ड ह्यान्सन थ्योरी पनि भनिन्छ किन भन्दा यो थ्योरीमा ग्राफिकल रिप्रेजेन्टेसन चाहिँ जीआर हिक्सले गरे बट म्याथमेटिकल डेरिभेसन चाहिँ एल्भिस ह्यान्सन भन्नेले गरेको थिए त्यही भएर यसलाई हिक्स एन्ड ह्यान्सन मोडल भनिन्छ अब आइएसएलएम फ्रेमवर्कमा आइएस भनेको के हो इन्भेस्टमेन्ट एन्ड सेभिङ यसको फुल फर्म अनि एलएम भनेको के हो लिक्विडिटी प्रेफरेन्स एन्ड मनी सप्लाई अब मार्केट इकोनोमीमा डिफ्रेन्ट टाइप्स अफ मार्केट त हुन्छ अब सिम्प्लिसिटीको लागि हामीले चाहिँ दुईटा मार्केट एजुम गर्छौं त्यो भनेको एउटा गुड्स मार्केट अर्को भनेको मनी मार्केट अब इकोनोमीमा जनरल इक्विलिब्रियम कति बेला हुन्छ भनेर डिस्क्राइब गर्छ यो आइएसएलएम फ्रेमवर्कले general equilibrium in the sense that all market in the economy are in equilibrium भनेको ISLM फ्रेमवर्कले कसरी गुड्स मार्केट र मनी मार्केटले इक्विलिब्रियम अटेन गर्छन् केमा त भन्दा एट सम लेभल अफ इन्कम र एट सर्टेन लेभल अफ रेट अफ इन्ट्रेस्ट यसले ISLM फ्रेमवर्कले मेन दर्शाउने भनेको त्यही हो हाउ गुड्स मार्केट एन्ड मनी मार्केट अटेन जनरल इक्विलिब्रियम कन्डिसन साइमल्टेनियसली एट सम लेभल अफ इन्कम एन्ड रेट अफ इन्ट्रेस्ट ग्राफिकली हेर्दा चाहिँ यसलाई यसरी हेर्न सकिन्छ रेट अफ इन्ट्रेस्ट R0 लेभल अफ इन्कम Y0 मा चाहिँ आइएस र एलएम को ठ्याक्क इन्टरसेक्सन पोइन्ट भनेको चाहिँ इक्विलिब्रियम पोइन्ट हो यो पोइन्ट चाहिँ सो यसरी आइएसएलएम फ्रेमवर्क भनेको चाहिँ गुड्स मार्केट र मनी मार्केट आइएस भनेको गुड्स मार्केट एलएम भनेको मनी मार्केट देयर intersection point is the equilibrium point. So IS curve. Before establishing general market condition in ISLM framework, we must derive IS curve and LM curve individually. Individually IS curve र LM curve derive गरेर तिनीहरुलाई combinedly हेर्यो भने चाहिँ equilibrium of both stock market or goods market and money market हेर्न सकिन्छ. So before deriving IS curve, we must understand what is IS curve. IS curve भनेको के हो भन्दा it is a curve that represents a different combination of interest rate and level of income that leads to equilibrium of goods market. So each and every point of IS curve represents different combination of interest rate, aggregate demand and aggregate supply of an economy. यो भनेको के हो एउटा फिगरबाट बुझिन्छ यो IS curve हो पछि डिराइभ गरेको कसरी हेर्छौं यो एउटा पोइन्ट हो यो अर्को पोइन्ट हो सो यो आइस कर्वमा भनेको हरेक पोइन्टले चाहिँ गुड्स मार्केट इक्विलिब्रियम देखाउँछ किनभने इन्भेस्टमेन्ट कस्ट टु सेभिङ छ दुबईको इक्वालिटी छ यो पोइन्टहरु सबैमा आइस कर्वमा यो भनेको R1 रेट अफ इन्ट्रेस्ट थियो यो भनेको R2 इन्ट्रेस्ट रेट घट्यो भनेपछि R1 मा Y1 लेभल अफ इन्कम हुन्छ R2 मा Y2 लेभल अफ इन्कम हुन्छ सो डिफरेन्ट लेभल अफ इन्ट्रेस्ट र इन्कम हुँदा हरेक ठाउँमा आइस कर्वमा गुड्स मार्केट इक्विलिब्रियम डिनोट गर्छ यद्यपि इन्ट्रेस्ट रेट R1 हुँदा Y1 हुन्छ Y2 हुँदा R2 हुँदा Y2 हुन्छ त्यस्तै R3 भयो भने Y3 होला सो each and every point in IS curve represents गुड्स मार्केट इक्विलिब्रियम यो भनेको आइस कर्व भयो अब आइस कर्व कति बेला इक्विलिब्रियममा हुन्छ जब एग्रिगेट डिमान्ड इक्वल्स टु एग्रिगेट सप्लाई हुन्छ एग्रिगेट डिमान्डमा के पर्छ लेट्स सी aggregate demand भनेको aggregate demand is the addition of consumption plus investment consumption र investment लाई एड गर्यो भने aggregate demand आउँछ इकोनोमीको so consumption भनेको के हो consumption is the addition of autonomous consumption and marginal propensity to consume autonomous consumption भनेको चाहिँ minimum level of expenses for survival कुनै पनि नेसनमा एउटा इन्डिभिजुअल सर्भाइभ हुनको लागि बेसिक फ्यासिलिटी इन्जोय गर्नको लागि मिनिमम कति एक्सपेन्स गर्छ त्यो चाहिँ
अटोनोमस कन्जम्सन भयो इट्स अलवेज ग्रेटर देन 0 किनभने सर्टेन हुन्छ नै मान्छे सर्भाइभ गर्नको लागि कन्जम्सन एक्सपेन्डिचर सो इट इज अटोनोमस कन्जम्सन बीवाई भनेको एमपीसी पनि भन्छ यो भनेको चाहिँ यदि इन्कम बढ्यो भने कन्जम्सनमा कति बढ्छ भनेको हो यो चाहिँ सो बीवाई को भ्यालु चाहिँ 0 देखि 1 सम्म भेराइ गर्छ सो कन्जम्सन भनेको अटोनोमस कन्जम्सन प्लस एमपीसी हो अब त्यस्तै इन्भेस्टमेन्टलाई हेर्दा इन्भेस्टमेन्ट चाहिँ के भनिन्छ त भन्दा इन्भर्स फंक्सन अफ इन्ट्रेस्ट रेट भनेको रेट अफ इन्ट्रेस्ट बढ्दा के हुन्छ इन्भेस्टमेन्ट घट्छ कसरी त भन्दा इन्ट्रेस्ट रेट बढ्यो सपोज इन्ट्रेस्ट रेट बढ्यो भने प्रोड्युसरले आफूलाई क्यापिटल चाहिँ हायर रेटमा पाउनुपर्छ अब लोअर रेटमा पाउँदैन इन्ट्रेस्ट बढ्यो भने त ब्याङ्कहरुमा अब पैसा लिन जाँदा त हायर इन्ट्रेस्ट रेट तिर्नु पर्यो जसले गर्दा उनीहरुको अब त्यो हायर इन्ट्रेस्ट रेटमा पैसा लियो भने अपरेसनल कस्ट बढ्छ जसले गर्दा प्रफिट बिस्तारै डाउन हुन्छ सो प्रोड्युसरले अब त्यस्तो भयो भने चाहिँ नयाँ प्रोजेक्टमा लेस इन्ट्रेस्ट हुन्छ नि त बढी अपरेसनल कस्ट बढी प्रफिट कम हुने भयो बढी खर्च बढ्ने भयो र प्रफिट कम हुने भयो भनेपछि सो इन्ट्रेस्ट कम भयो भने अटोमेटिकली इन्भेस्टमेन्ट त डाउन भइहाल्छ सो रेट अफ इन्ट्रेस्ट र इन्भेस्टमेन्टको यसरी इन्भर्स रिलेसनशिप छ अब इन्भेस्टमेन्ट इज गिभन बाइ डी माइनस ईआर अघि माथि जस्तै डी भनेको चाहिँ अटोनोमस इन्भेस्टमेन्ट हो मिनिमम लेभल अफ इन्भेस्टमेन्ट ई भनेको इन्ट्रेस्ट इलास्टिसिटी अफ इन्भेस्टमेन्ट र आर भनेको इन्ट्रेस्ट रेट हो यो भनेको के त भन्दा यसरी हामीले एउटा डायग्राममा हेर्ने भने यो इन्भेस्टमेन्ट रेट अफ इन्ट्रेस्ट र इन्भेस्टमेन्टलाई हेर्ने हो भने यो रेट अफ इन्ट्रेस्ट R0 छ सपोज R1 मा आयो भनेपछि यो इन्ट्रेस्ट रेट यहाँ चेन्ज हुँदा इन्भेस्टमेन्टमा कतिले चेन्ज भयो भनेको यो सेन्सिटिभिटी चाहिँ अब यदि यो कर्भ चाहिँ फ्ल्याटर छ भने चाहिँ हायर सेन्सिटिभिटी भएको हुन्छ किनभने थोरै इन्ट्रेस्ट रेट चेन्ज हुँदा चाहिँ बढी यो इन्भेस्टमेन्ट चेन्ज हुन्छ यदि स्टिपर छ भने चाहिँ स्टिपरको केसमा चाहिँ अब यस्तो छ भनेपछि चाहिँ चेन्ज हुँदा थोरै हुन्छ नि त इन्भेस्टमेन्ट पनि थोरै हुन्छ नि त यहाँ अब यति चेन्ज हुँदा धेरै भएको थियो यहाँ चाहिँ कम भयो यति चेन्ज हुँदा सो यसरी यो सेन्सिटिभिटी भनेको चाहिँ यो हो इलास्टिसिटी भनेको चाहिँ फ्ल्याटरमा चाहिँ हायर हुन्छ स्टिपरमा चाहिँ लोअर हुन्छ यो याद राख्नुपर्ने कुरा छ अब एग्रिगेट सप्लाई अफ इकोनोमी इज गिभन बाइ एग्रिगेट सप्लाई इक्वल्स टु वाइ भनेको इन्कम आउटपुट कति छ भनेको सो अब इक्वालिटी अफ सेभिङ एन्ड इन्भेस्टमेन्ट गिभ्स गुड्स मार्केट इक्विलिब्रियम एग्रिगेट डिमान्ड इक्वल्स टु एग्रिगेट सेभिङ गर्नु पर्यो गुड्स मार्केट इक्विलिब्रियममा हेर्नको लागि सो एग्रिगेट सेभिङ भनेको वाइ एडी भनेको सी प्लस वाइ अब यो इक्वेसन सल्भ गर्दै जाँदा भ्यालु राख्यो सल्भ गर्दै जाँदा टक्क लास्टमा आर भनेको सीए प्लस डी डिभाइडेड बाइ ई माइनस 1 माइनस बी ब्राकेट वाइ डिभाइडेड बाइ ई यो इक्वेसन 4 हामीले डिराइभ गर्छौं यसले चाहिँ यो इक्वेसन 4 ले के रिप्रेजेन्ट गर्छ त भन्दा आईएस फंक्सन देखाउँछ जसले रिलेशनशिप बिट्विन इन्ट्रेस्ट रेट एन्ड इन्कम एट प्रोडक्ट मार्केट इक्विलिब्रियम सो अब यसलाई प्लट गर्यौं भने चाहिँ हामीले आईएस कर्भ पाउँछौं ग्राफमा जो चाहिँ हामीले अब हेर्छौं सो अब यो माथिको इक्वेसनबाट हामीले के थाहा पाउँछ त भन्दा आईएस कर्भ इज नेगेटिभली स्लोप्ड आईएस कर्भ चाहिँ नेगेटिभली स्लोप छ यहाँ यो भनेको आईएस कर्भको स्लोप हो यो पोइन्ट भनेको आईएस कर्भको के हो स्लोप हो यो नेगेटिभ छ सो इट्स नेगेटिभली स्लोप अब अघि भनेको हामीले याद राख्नुपर्ने कुरा चाहिँ यो दुईवटा हायर इन्ट्रेस्ट सेन्सिटिभिटी भनेको इन्भेस्टमेन्ट मोर रेस्पोन्सिभ टु इन्ट्रेस्ट थोरै इन्ट्रेस्ट चेन्ज हुँदा पनि इन्भेस्टमेन्ट बढी चेन्ज हुन्छ त्यो केसमा चाहिँ आईएस कर्भ फ्ल्याटर हुन्छ इन्ट्रेस्ट सेन्सिटिभिटी लोअर भनेको इन्भेस्टमेन्ट इन्ट्रेस्ट रेटमा थोरै चेन्ज हुँदा इन्भेस्टमेन्टमा खासै चेन्ज हुँदैन थोरै चेन्ज हुन्छ भने आईएस कर्भ स्टिपर हुन्छ अघि हामीले फिगरमा हेरिहाल्यौं सो आईएस कर्भ चाहिँ हामीले यो 4 प्यानल फिगरबाट डिराइभ गर्छौं यो फर्स्ट भनेको चाहिँ प्यानल ए भनेको चाहिँ इन्ट्रेस्ट रेट र इन्भेस्टमेन्टको रिलेशनशिप हो सेकेन्ड भनेको सेभिङ र इन्भेस्टमेन्टको इक्वालिटी देखाउँछ यो फिगरले चाहिँ सी मा चाहिँ सेभिङ र इन्कमको बिकज सेभिङ इज द पोजिटिभ फंक्सन अफ इन्कम सेभिङ इन्कम बढ्यो भने सेभिङ नि बढ्छ इन्कम घट्यो भने सेभिङ नि घट्छ सो यसमा चाहिँ सेभिङ र इन्कमको एट लास्ट चाहिँ हामीले यो आईएस डिराइभ गर्ने प्यानल भनेको चाहिँ यसमा चाहिँ इन्ट्रेस्ट रेट र इन्कमको रिलेसन हेर्छौं अब यसरी हेरौं इकोनोमीमा फर्स्टमा मानव इन्ट्रेस्ट रेट R1 लेभलमा छ भनेपछि इन्भेस्टमेन्ट कति हुन्छ I1 लेभलमा अब I1 लेभलमा इन्भेस्टमेन्ट छ भनेपछि के हुन्छ त प्यानल बी मा हेर्दा S1 लेभल हुन्छ सेभिङ अब I1 लेभलमा के हुन्छ इन्भेस्टमेन्ट I1 हुँदा सेभिङ S1 हुन्छ यो प्यानल बी मा चाहिँ यो 45 डिग्रीको लाइन हुन्छ यो 45 डिग्रीले के इन्स्योर गर्छ त भन्दा सेभिङ इक्वल्स टु
इन्भेस्टमेन्ट भन्ने चाहिँ यो चाहिँ इन्स्योर गर्छ सो अब यहाँ S1 लेभल अफ सेभिङ हुँदा चाहिँ अब थर्ड प्यानलमा चाहिँ इन्कम कति हुन्छ Y1 लेभल हुन्छ S1 लेभल अफ सेभिङमा Y1 हुन्छ इन्कम त्यसैगरी लास्टमा अब फोर्थ प्यानलमा आउँदा चाहिँ के हुन्छ Y1 इन्कम हुँदा चाहिँ इन्ट्रेस्ट रेट R1 हुन्छ सो इन्ट्रेस्ट रेट R1 हुँदा इन्कम Y1 हुन्छ भन्दा थाहा पायौं यो पोइन्टमा हामीले अब R1 र Y1 को रिलेसन थाहा पायौं त्यसैगरी सपोज मानौं रे इकोनोमीमा के भयो इन्ट्रेस्ट रेट घट्यो भने के हुन्छ obviously इन्भेस्टमेन्ट बढ्छ किनभने इन्भर्स रिलेसनशिप छ यो इन्ट्रेस्ट रेट र इन्भेस्टमेन्टको किनभने यदि इन्ट्रेस्ट रेट घट्यो भने प्रोड्युसरले कस्ट अफ क्यापिटल चाहिँ लो कस्टमा उठाउन सक्छ लो कस्टमा उठायो भने अपरेसन कस्ट घट्छ त्यो भयो भने के हुन्छ प्रफिट बढ्छ प्रफिट गयो भने इन्ट्रेस्ट हुन्छ नयाँ प्रोजेक्टमा सो obviously इन्ट्रेस्ट भयो भने इन्भेस्ट गर्छ सो इन्भेस्टमेन्ट बढ्छ भनेपछि यसरी इन्ट्रेस्ट रेट घट्दा चाहिँ इन्भेस्टमेन्ट बढ्छ इकोनोमीमा अब I2 हुन्छ इन्भेस्टमेन्ट लेभल इनिशियली I1 थियो सो अब I2 भइसकेपछि अब यो सेकेन्ड प्यानलमा जाँदा चाहिँ के हुन्छ I2 लेभल अफ इन्कम इन्भेस्टमेन्टमा चाहिँ S2 लेभल अफ सेभिङ हुन्छ S2 I2 मा र त्यसैगरी थर्ड प्यानलमा हेर्दा चाहिँ यो S2 लेभल अफ सेभिङमा के हुन्छ Y2 लेभल अफ इन्कम हुन्छ बढ्यो नि त इन्कम पनि बढ्छ अनि सेभिङ पनि बढिहाल्यो सो अब थर्डमा फोर्थ फिगर भनेको D प्यानलमा आउँदा चाहिँ के हुन्छ R2 लेभल अफ रेट अफ इन्ट्रेस्टमा Y2 लेभल अफ इन्कम हुन्छ भनेपछि यो दुईटा पोइन्ट अब्टेन गर्यौं हामीले इनिशियली R1 मा Y1 र त्यसपछि अहिले भनेको R2 मा Y2 अब यो दुईटा पोइन्टलाई जोइन गर्ने भने एउटा कर्भ एउटा स्ट्रेट लाइन आउँछ जसलाई आइएस कर्भ भन्छौं हामीले यसरी आइएस कर्भ हामीले डेराइभ गर्छौं सो अब आइएस कर्भ भनेको के भयो त भन्दा इन्ट्रेस्ट र इन्कमको पोइन्टहरुलाई जोइन गरेर बनेको कर्भ भयो अब यो आइएस कर्भमा पोइन्ट A र C बाटै किन हुन्छ त आइएस कर्भ A बाट B मा जाँदा किन भएन यसरी A बाट D मा जाँदा किन भएन त भन्दा यो R2 सपोज R2 लेभल अफ इन्ट्रेस्ट यो पोइन्ट D मा R2 लेभल अफ इन्ट्रेस्ट छ R2 लेभल अफ इन्ट्रेस्ट हुँदा सेभिङ के छ सेभिङ S1 छ र R2 लेभल अफ इन्ट्रेस्ट हुँदा इन्भेस्टमेन्ट I2 छ भनेपछि यो पोइन्टमा त सेभिङ कम हुँदो रहेछ इन्भेस्टमेन्ट भन्दा त्यसैगरी यो B पोइन्टमा चाहिँ के हुन्छ यो B पोइन्टमा इन्ट्रेस्ट रेट R1 हुँदा सेभिङ S2 छ तर इन्भेस्टमेन्ट I1 छ भनेपछि यो पोइन्टमा चाहिँ के हुँदो रहेछ सेभिङ धेरै हुँदो रहेछ भनेपछि इक्वालिटी भएन नि त सेभिङ र इन्भेस्टमेन्टको जस्ट A र C पोइन्टमा नै इक्वालिटी हुन्छ त्यही भएर यसरी A देखि C मा जाँदा चाहिँ यो आइएस कर्भ चाहिँ डाउनवर्ड स्लोपिङ हुन्छ नेगेटिभली स्लोप हुन्छ आइएस कर्भ सो A देखि C मा जाँदा नै यो आइएस कर्भ चाहिँ जस्टिफाएबल हुन्छ इन्भेस्टमेन्ट इक्वल्स टु सेभिङ भनेर सो यसरी हामीले आइएस कर्भ चाहिँ ग्राफिकली डेराइभ गर्छौं So now it's turn for LM curve. IS curve derive गरे जसरी नै LM curve पनि derive गर्नुपर्छ. So what is LM curve? LM curve represents the curve of different combination of rate of interest and level of income that leads to equilibrium of money market equilibrium हुन्छ. So each and every point of LM curve represents different combination of interest rate and money demand and money supply in an economy भनेको यो फिगरमा हामीले यसरी बुझौं फिगर भयो LM कर्भ चाहिँ यस्तो हुन्छ पोजिटिभली स्लोप्ड हुन्छ जहिले पनि पछि किन बुझ्छौं हामीले भनेपछि यो हरेक पोइन्टमा यो पोइन्टमा गुड्स मार्केट मनी मार्केट इक्विलिब्रियम हुन्छ अब यो पोइन्टमा R1 यो R1 हुँदा यो इन्कम यति हुन्छ यो पोइन्टमा चाहिँ R2 हुँदा यति हुन्छ यो R3 हुँदा यस्तो हुन्छ भनेपछि फरक रेट अफ इन्ट्रेस्ट र इन्कम लेभल हुँदा चाहिँ यो LM कर्भमा चाहिँ हरेक पोइन्टमा चाहिँ मनी मार्केट इक्विलिब्रियम हुन्छ भन्न खोजेको हो यो भनेको सो अब LM कर्भमा मनी मार्केट इक्विलिब्रियम कति बेला हुन्छ त भन्दा जति बेला के हुन्छ मनी डिमान्ड इक्वल्स टु मनी सप्लाई हुँदा अब कसरी भन्दा हेरौँ है फर्मली अब मनी डिमान्ड भनेको मनी जहिले पनि किन डिमान्ड गरिन्छ तीनटा पर्पसको लागि ट्रान्ज्याक्सन प्रिकसनरी र स्पेकुलेटिभ ट्रान्ज्याक्सन पर्पस भनेको चाहिँ कस्तो हो डेली लाइफको लागि चाहिने के डेली बेसिक निड फुलफिल गर्नलाई चाहिने डिमान्ड फर मनी प्रिकसनरी भनेको चाहिँ फ्युचर सेक्युरिटीको लागि होल्ड गरिएको मनी र स्पेकुलेटिभ भनेको चाहिँ मार्केटमा भएको फोर्सहरुले चेन्ज गर्दा कहिले आफूले मनी होल्ड गरिन्छ कहिले मार्केटमा फ्री फालिन्छ त्यो स्पेकुलेटिभ डिमान्ड फर मनी हो मार्केटमा भएको फोर्सले चेन्जले गर्दा अब यो ट्रान्ज्याक्सन र प्रिकसनरी भनेको चाहिँ यिनीहरु चाहिँ यसलाई सपोज LT भनेर मान्यो भने चाहिँ यिनीहरु चाहिँ फंक्सन अफ इन्कम हो इन्कममा डिपेन्डेन्ट छ यिनीहरु
इन्कम बढ्दा ट्रान्ज्याक्सन डिमान्ड फर मनी पनि बढ्छ प्रिकसनरी डिमान्ड फर मनी पनि बढ्छ सो एफ वाई इज ग्रेटर देन 0 तर यो दुईटै चाहिँ एलटी हो त्यस्तै गरी स्पेकुलेटिभ डिमान्ड फर मनी स्पेकुलेटिभ डिमान्ड फर मनी भनेको के हो फंक्सन अफ इन्ट्रेस्ट रेट हो जो के छ त भन्दा लेस देन 0 छ भनेको नेगेटिभ छ इन्ट्रेस्ट रेट बढ्यो भने स्पेकुलेटिभ डिमान्ड फर मनी घट्छ यसरी इन्भर्स रिलेसनशिप छ सो अब इक्वेसनमा हेर्ने हो भने लिनियर मनी डिमान्ड फंक्सन कसरी लेख्न सकिन्छ त भन्दा मनी डिमान्ड इक्वल्स टु A0 भनेको अटोनोमस डिमान्ड फर मनी हुन्छ नै यति चाहिँ प्लस A1Y भनेको चाहिँ यो चाहिँ इन्कम इलास्टिसिटी अफ मनी डिमान्ड भनेको यो ट्रान्ज्याक्सनरी र प्रिकसनरीको जुन छ नि यसको डिमान्ड यसमा यो रिलेसन हो यो A1Y भनेको त्यो माइनस A2R भनेको A2 भनेको चाहिँ स्पेकुलेटिभको लागि हो यो र R भनेको चाहिँ इन्ट्रेस्ट रेट इलास्टिसिटी भइहाल्यो यो नेगेटिभ यहाँ किन छ त भन्दा नेगेटिभ रिलेसनशिप छ यो रेट अफ इन्ट्रेस्ट र स्पेकुलेटिभ डिमान्डको बीचमा नेगेटिभ रिलेसन छ सो यहाँ माइनस भएको सो इक्वेसन 1 मनी डिमान्ड इज गिभन बाइ A0 प्लस A1Y माइनस A2Y भनेर इक्वेसन 1 भयो त्यसैगरी मनी सप्लाई इन एन इकोनोमी इज assumed to be a policy variable हो जो चाहिँ सेन्ट्रल ब्याङ्कले डिटरमाइन गर्छ र यो जहिले पनि कन्स्ट्यान्ट हुन्छ है मनी सप्लाई इकोनोमीमा जहिले पनि कन्स्ट्यान्ट हुन्छ भनेर एज्युम गरिन्छ सो मनी सप्लाई इक्वल्स टु M0 भनेर यो कन्स्ट्यान्ट मानियो इक्वेसन 2 सो मनी मार्केट इक्विलिब्रियम कति बेला हुन्छ MS इक्वल्स टु MD हुँदा MS भनेको M0 जहिले पनि कन्स्ट्यान्ट MD भनेको A0 प्लस A1Y माइनस A2R अब यो इक्वेसन सल्भ गर्दै जाँदा रेट अफ इन्ट्रेस्ट भनेको के आउँछ A0 minus M0 by A2 plus A1 by A2 into Y यो थर्ड इक्वेसन चाहिँ के देखाउँछ त भन्दा यसले चाहिँ LM फंक्सन देखाउँछ भनेको रेट अफ इन्ट्रेस्ट र इन्कम बीचको रिलेसन देखाउँछ जब मनी मार्केट इक्विलिब्रियममा हुन्छ सो LM कर्व को स्लोप भनेको चाहिँ यो A1 by A2 into Y हो यो चाहिँ पोजिटिभ छ यहाँ प्लस छ नि त यो पोजिटिभ छ सो अब यो A1 भनेको के हो अघि हामीले भने जस्तै इन्कम इलास्टिसिटी अफ मनी डिमान्ड हो A2 भनेको के हो इन्ट्रेस्ट इलास्टिसिटी अफ मनी डिमान्ड सो LM कर्व को स्लोप चाहिँ केमा डिपेन्ड हुन्छ यो इन्कम इलास्टिसिटी अफ मनी डिमान्ड र इन्ट्रेस्ट इलास्टिसिटी अफ मनी डिमान्डमा डिपेन्डेन्ट हुन्छ सो LM कर्व जहिले पनि कसरी लेखिन्छ यसरी लेखिन्छ पोजिटिभली स्लोप भएको कारणले अब LM कर्व पनि 4 प्यानल फिगरबाट हेर्छौं चारवटा प्यानल फिगर अब इन्ट्रेस्ट रेट र स्पेकुलेटिभ डिमान्डको रिलेसन हुन्छ सो यसमा ट्रान्ज्याक्सन र प्रिकसनरी हेरिदैन इकोनोमीमा इन्ट्रेस्ट रेट R1 हुँदा के छ स्पेकुलेटिभ डिमान्ड फर मनी 1 छ सो अब अघि जस्तै अब यहाँ यो मनी सप्लाई भनेको कन्स्ट्यान्ट हुन्छ इकोनोमीमा यो बी प्यानल फिगरमा चाहिँ यो स्ट्रेट लाइन भनेको मनी सप्लाई हो जो कन्स्ट्यान्ट छ सो स्पेकुलेटिभ डिमान्ड फर मनी 1 हुँदा चाहिँ ट्रान्ज्याक्सन डिमान्ड फर यो LT भनेको चाहिँ ट्रान्ज्याक्सन र प्रिकसनरीको डिमान्ड भनेको चाहिँ LT1 हुन्छ भनेको त्यसैगरी थर्ड प्यानलमा हुँदा चाहिँ LT1 हुँदा चाहिँ इन्कम कति हुन्छ Y1 हुन्छ यो रिलेसनले के देखाउँछ Y1 र LT1 देखाउँछ र त्यसैगरी फोर्थ प्यानलमा हुँदा चाहिँ के हुन्छ इन्कम लेभल Y1 हुँदा इन्ट्रेस्ट रेट R1 हुन्छ सपोज मानम इकोनोमीमा इन्ट्रेस्ट रेट घटेर के भयो R2 भयो भनेपछि स्पेकुलेटिभ डिमान्ड बढ्छ इन्भर्स रिलेसनशिप भनेको थियो नि त हामीले त्यसैगरी अब मनी सप्लाईमा यो लाइन यसरी माथि तान्दै गयो भने के हुन्छ स्पेकुलेटिभ डिमान्ड 2 हुँदा डिमान्ड फर ट्रान्ज्याक्सन र प्रिकसनरीको कम्बाइन चाहिँ T2 हुन्छ LT2 त्यसैगरी अब यो प्यानल C मा हुँदा चाहिँ LT2 हुँदा चाहिँ Y2 हुन्छ इन्कम लेभल 2 हुन्छ र त्यसैगरी फाइनली फोर्थ फिगरमा अराइभ हुँदा चाहिँ के हुन्छ त भन्दा यो रेट अफ इन्ट्रेस्ट R2 इन्कम लेभल Y2 किनभने Y2 लेभलमा चाहिँ इन्ट्रेस्ट रेट R2 हुन्छ सो यसरी अब यो दुईटा पोइन्ट इनिशियली R1 र Y1 हुँदाको पोइन्ट र त्यसपछि अहिले चाहिँ R2 र Y2 हुँदाको पोइन्टलाई हामीले जोइन गर्यो भने चाहिँ एउटा कर्भ आउँछ जसमा चाहिँ के हुन्छ यसमा जहिले पनि मनी डिमान्ड इक्वल्स टु मनी सप्लाई यो LM भनेको लिक्विडिटी प्रेफरेन्स र मनी सप्लाई हो सो यसलाई मनी डिमान्ड भन्न मिल्छ यसलाई मनी सप्लाई नै भनिन्छ सो मनी डिमान्ड इक्वल्स टु मनी सप्लाई भएको केसमा चाहिँ यो मनी मार्केट इक्विलिब्रियम हुन्छ र यसरी हामीले LM कर्भ डिराइभ गर्छौं सो LM कर्भ चाहिँ पोजिटिभली स्लोप
सो जनरल इक्विलिब्रियम अब हामीले आइएस कर्भ र एलएम कर्भ इन्डिभिजुअली डिराइभ गरिसक्यौँ र यो कर्भहरूलाई हामीले सँगसँगै राख्ने भने चाहिँ यिनीहरूको पोइन्ट अफ इन्टरसेक्सन जहाँ के हुन्छ त इन्भेस्टमेन्ट इक्वल्स टु सेभिङ इक्वल्स टु लिक्विडिटी प्रेफरेन्स इक्वल्स टु मनी सप्लाई यो जहाँ सबै इक्वेलिटी हुन्छ त्यो पोइन्टले चाहिँ जनरल इक्विलिब्रियम देखाउँछ के को त भन्दा मनी मार्केट एन्ड गुड्स मार्केट बोथ सो अब ग्राफिकल्ली हेर्दा चाहिँ अब इन्ट्रेस्ट रेट 0 र R0 र इन्कम लेभल Y0 अब यो रेड लाइनले चाहिँ आइएस कर्भ डिनोट गर्छ ब्लूले चाहिँ एलएम कर्भ डिनोट गर्छ यिनीहरूको एउटा पोइन्ट अफ इन्टरसेक्सन छ यहाँनिर चाहिँ यो पोइन्ट अफ इन्टरसेक्सन छ हैन यो पोइन्टले त के देखाउँछ इक्विलिब्रियम देखाउँछ यो पोइन्टले सो यो पोइन्टमा के हुन्छ एउटा सर्टेन रेट अफ इन्ट्रेस्ट छ र एउटा इन्कम लेभल छ भनेपछि द पोइन्ट एट विच इन्भेस्टमेन्ट इक्वल्स टु सेभिङ इक्वल्स टु लिक्विडिटी प्रेफरेन्स इक्वल्स टु मनी सप्लाई त्यो इन्टरसेक्सनको पोइन्टलाई के भन्छौँ हामीले जनरल इक्विलिब्रियम भन्छौँ अब यो ई पोइन्ट नै इक्विलिब्रियम हो त भन्ने एउटा एकदम मेजर क्वेसन अराइज हुन्छ यो पोइन्ट आई किन हैन 2 किन हैन 3 किन हैन 4 किन हैन अनि यो मेजर क्वेसन अराइज हुन्छ सो के हुन्छ त भन्दा टेबलमा हेरौँ पोइन्ट आईमा के हुन्छ यहाँ सेभिङ इज ग्रेटर देन इन्भेस्टमेन्ट यो पोइन्टमा इन्भेस्टमेन्ट भन्दा सेभिङ ठुलो छ र मनी सप्लाई इज ग्रेटर देन मनी डिमान्ड भन्दा मनी सप्लाई पनि ग्रेटर छ सो इक्वेलिटी भएन सो यो पोइन्ट भएन त्यसैगरी सेकेन्ड पोइन्टमा के छ सेभिङ इज लेस देन इन्भेस्टमेन्ट भन्दा सेभिङ कम छ है र मनी सप्लाई इज ग्रेटर देन मनी डिमान्ड सो यो पोइन्टमा पनि इक्वेलिटी भएन थर्ड पोइन्टमा के छ सेभिङ इज लेस देन इन्भेस्टमेन्ट यो सेभिङ कम छ यो पोइन्टमा पनि अनि मनी सप्लाई इज लेस देन मनी सप्लाई इज लेस देन मनी डिमान्ड सो यो पोइन्ट पनि भएन फोर्थ पोइन्टमा के छ सेभिङ इज ग्रेटर देन इन्भेस्टमेन्ट बट मनी सप्लाई इज लेस देन मनी डिमान्ड सो यो पोइन्ट पनि इक्वेलिटी भएन र यो ई भन्ने पोइन्टमा मात्रै के भयो त भन्दा इन्भेस्टमेन्ट इक्वल्स टु सेभिङ र लिक्विडिटी प्रेफरेन्स भनेको मनी डिमान्ड इक्वल्स टु मनी सप्लाई भयो सो यो पोइन्ट नै इक्विलिब्रियम हो भनेर यसरी बुझ्नुपर्छ हामीले सो हाम्रो अबको टपिक भनेको शिफ्ट इन आइएस कर्भ अब हामीलाई थाहा छ फर्स्ट च्याप्टरमा हामीले पढेको इन्कम भनौँ अथवा आउटपुट भनौँ त्यो भनेको के हो C प्लस G प्लस I प्लस X माइनस M यो भनेको कन्जम्सन एक्सपेन्डिचर गभर्नमेन्ट एक्सपेन्डिचर इन्भेस्टमेन्ट एक्सपेन्डिचर यो भनेको नेट एक्सपोर्ट सो X माइनस M हामीले फर्स्ट GDP वाला च्याप्टरमा पढेको छौँ लिंक चाहिँ डिस्क्रिप्सनमा छ यो फर्स्ट च्याप्टरको यो बुझ्नको लागि इफ यु वान्ट टु रिड अब y भनेको यो रिलेसनले देखाउँछ अब यो फ्याक्टरहरुमा के चेन्ज हुन्छ त यो चेन्जले गर्दा आइएस कर्भ शिफ्ट हुन्छ अब यो बढ्यो भने के हुन्छ त घट्यो भने के हुन्छ यो बढ्यो घट्यो भने इन्कम चेन्ज हुन्छ अभियसली अब त्यसले गर्दा आइएस कर्भमा त हरेक पोइन्टमा इन्ट्रेस्ट रेट र इन्कम हुन्छ सो इन्कममा चेन्ज हुने बित्तिकै त इकोनोमीमा अरु कुरामा पनि चेन्ज आउँछ सो आइएस कर्भमा शिफ्ट ल्याउने चाहिँ फ्याक्टर के हुन् त भन्दा हेरौं ल यो रिलेसनमा हेरौं इन्भेस्टमेन्ट यहाँ छ किन इन्भेस्टमेन्ट सो इन्भेस्टमेन्टमा शिफ्ट भयो भने इन्भेस्टमेन्ट इन्क्रिज भयो भने चाहिँ के हुन्छ रे आइएस कर्भ राइटवर्ड शिफ्ट हुन्छ रे त्यसैगरी गभर्नमेन्ट एक्सपेन्डिचरमा इन्क्रिज भयो भने अब यो बढ्यो भने अभियसली डाइरेक्ट रिलेसनशिप छ यो पनि बढ्छ अब यो पनि बढ्यो भने यो पनि बढ्छ फेरि यो पनि बढ्यो भने यो पनि बढ्छ नेट एक्सपोर्ट बढ्यो भने पनि बढ्छ अब त्यसैगरी भाइस एन्ड वर्सा अब यो घट्यो कन्जम्सन एक्सपेन्डिचर घट्यो भने इन्कम नि घट्छ गभर्नमेन्ट एक्सपेन्डिचर घट्यो भने यो नि घट्छ तर यसमा हल्का फरक भनेको रिलेसनशिप के छ ट्याक्सको छ अरु बढ्यो भने चाहिँ आइएस शिफ्ट राइटवर्ड हुन्छ यस्तो हुन्छ रिलेसन अब यो भयो यो आइएस कर्भ छ अब यो इन्भेस्टमेन्ट बढ्यो गभर्नमेन्ट एक्सपेन्डिचर बढ्यो त्यसपछि इन्भेस्टमेन्ट एक्सपेन्डिचर बढ्यो भने आइएस कर्भ के हुन्छ राइटवर्ड शिफ्ट हुन्छ यसरी राइटवर्ड शिफ्ट हुन्छ हैन तर ट्याक्स बढ्यो भने के हुन्छ आइएस कर्भ लेफ्टवर्ड शिफ्ट हुन्छ यतातिर शिफ्ट हुन्छ अब यो किन रिजन वाइज चाहिँ अब डिटेलमा हेर्छौं आइएस कर्भको शिफ्टहरु चाहिँ यो भयो अब इन्भेस्टमेन्ट बढ्यो भने राइटवर्ड गभर्नमेन्ट एक्सपेन्डिचर भनेपछि यो इन्कमको पार्टमा जे छ नि यो कन्जम्सन एक्सपेन्डिचर गभर्नमेन्ट एक्सपेन्डिचर नेट एक्सपोर्ट इन्भेस्टमेन्ट एक्सपेन्डिचर यो कुराहरु बढ्यो भने इन्कम बढ्छ भनेपछि अभियसली राइटवर्ड शिफ्ट हुन्छ यता त इन्कमको रिलेसन हुन्छ आर र वाइ हेर्दा भनेपछि इन्कम बढ्नु भनेको त आइएस यता शिफ्ट हुनु यता आयो भने त घट्छ यतातिर आयो भने त इन्कम घट्छ सो यतातिर बढ्नु पर्यो भनेपछि इन्कम बढ्छ यसरी हेर्दा यो पोइन्टमा आउँदा इन्कम बढेको हुन्छ र ट्याक्स बढ्यो भने चाहिँ के हुन्छ यता घट्छ इन्कम घट्छ ट्याक्स
बढ्यो भने चाहिँ इन्कम घट्छ सो लेफ्टवर्ड शिफ्ट हुन्छ सो अबको पार्ट भनेको चाहिँ शिफ्ट इन एलएम कर्भमा चाहिँ केले फ्याक्टरले एफेक्ट गर्छ फर्स्ट इज चेन्ज इन मनी सप्लाई चेन्ज भयो भने एलएम कर्भ राइटवर्ड शिफ्ट हुन्छ चेन्ज इन मनी डिमान्ड बढ्यो भने चाहिँ एलएम कर्भ लेफ्टवर्ड शिफ्ट हुन्छ र त्यसैगरी प्राइस लेभल बढ्यो भने चाहिँ प्राइस बढ्यो भने एलएम शिफ्ट लेफ्टवर्ड भनेको एलएम कर्भ यस्तो हुन्छ सो मनी सप्लाई बढ्यो भने के हुन्छ एलएम कर्भ राइटवर्ड शिफ्ट हुन्छ के गर्यो भने इकोनोमीमा मनी सप्लाई बढ्यो भने र त्यसैगरी मनी डिमान्ड बढ्यो भने एलएम कर्भ के हुन्छ यता शिफ्ट हुन्छ लेफ्टवर्ड शिफ्ट हुन्छ के भयो भने मनी डिमान्ड बढ्यो भने इकोनोमीमा त्यसैगरी प्राइस लेभल बढ्यो भने पनि यता लेफ्टमै शिफ्ट हुन्छ एलएम कर्भ अब कसरी किन के छ यसको बिहाइन्डको लजिक अब हामी बुझ्छौं कम्पेरेटिभ स्ट्याटिस्टिक पढ्दा सो कम्पेरेटिभ स्ट्याटिस्टिक एनालिसिस यो भनेको के हो त भन्दा इकोनोमिक्समा के भनिन्छ Comparative statistic is the comparison of two different economic outcomes before and after change in some underlying exogenous parameter. इकोनोमीमा एक्जोजेनस प्यारामिटर भन्नाले के बुझिन्छ त भन्दा बाहिरबाट एफेक्ट गर्ने कुनै पनि मोडेलमा हैन भेरिएबलहरु जो हाम्रो कन्ट्रोलमा हुँदैन सपोज अब एउटा मोडेल हेरिराछौं अब यो ISLM मा हेरिराछौं हामीले एस कर्भ यसरी एलएम कर्भमा अब सपोज इन्भेस्टमेन्ट बढ्यो भने त यो शिफ्ट त हुन्छ यता राइटवर्ड शिफ्ट हुन्छ एस कर्भ भनेपछि यो एउटा इक्विलिब्रियम लेभल थियो यहाँ एउटा इक्विलिब्रियम लेभल भयो भनेपछि यो दुईटा इक्विलिब्रियम लेभलमा चाहिँ यो एक्जोजेनस फ्याक्टरले गर्दा के चेन्ज आयो त दुईटा इकोनोमिक स्टेट इक्विलिब्रियम आउटकम्समा के चेन्ज आयो त भनेर कम्पेरिजन गरिन्छ भने त्यसलाई कम्पेरेटिभ स्ट्याटिस्टिक एनालिसिस भनिन्छ सो फर्स्टमा चाहिँ हामीले चेन्ज इन गभर्नमेन्ट एक्सपेन्डिचर भनेर बुझ्छौं अब गभर्नमेन्ट एक्सपेन्डिचर बढ्यो भने के हुन्छ आईएस कर्भ राइटवर्ड शिफ्ट हुन्छ किनभने हामीलाई थाहा छ वाई अथवा एग्रिगेट डिमान्ड भनेकै के हो यो भनेको कन्जम्पसन प्लस गभर्नमेन्ट एक्सपेन्डिचर प्लस इन्भेस्टमेन्ट एक्सपेन्डिचर प्लस एक्स माइनस एम भन्छ नेट एक्सपोर्ट्स यो इक्वेसन हामीलाई थाहा छ फर्स्ट च्याप्टरमा यो जीडीपी च्याप्टरमा लिंक चाहिँ डिस्क्रिप्सनमा हुन्छ यो पढ्नु होला इफ यु आर इन्ट्रेस्टेड अब यो रिलेसनमा के हुन्छ obviously अब गभर्नमेन्टको एक्सपेन्डिचर बढ्या छ भने त यो यता यो डाइरेक्ट रिलेसनशिप छ भनेपछि एग्रिगेट डिमान्ड अथवा इन्कम पनि बढ्छ नै अब यो बढ्दा के हुन्छ र कसरी फाइनल्ली इकोनोमी एडजस्टमेन्ट आउँछ भनेर चाहिँ डायग्रामबाट बुझौं इनिशियली चाहिँ इकोनोमी इक्विलिब्रियममा छ जहाँ R0 रेट अफ इन्ट्रेस्ट छ र इन्कम लेभल Y0 छ अब गभर्नमेन्ट एक्सपेन्डिचर बढ्यो भने के हुन्छ obviously एग्रिगेट डिमान्ड बढ्छ एग्रिगेट डिमान्ड बढ्यो भने आउटपुट बढ्यो भने के हुन्छ इन्कम पनि बढ्छ इन्कम बढ्यो भने के हुन्छ मान्छेको इन्कम बढ्यो भने मान्छेको ट्रान्ज्याक्सन डिमान्ड फर मनी हुन्छ नि ट्रान्ज्याक्सन डिमान्ड फर मनी बढ्छ हैन तर स्पेकुलेटिभ डिमान्ड फर मनी घट्छ है स्पेकुलेटिभ डिमान्ड फर मनी घट्छ अब यो दुईटैको आउटकम त फेरि एउटै हुन्छ अब यसरी बुझे पनि हुन्छ अब ट्रान्ज्याक्सन डिमान्ड फर मनी बढ्यो भने अथवा स्पेकुलेटिभ डिमान्ड फर मनी घट्यो भने दुईटा अप्सन हुन्छ मान्छेहरुलाई हैन अब ट्रान्ज्याक्सन डिमान्ड फर मनी भन्यो भने मान्छेको obviously कन्जम्पसन एक्सपेन्डिचर बढ्छ सो मनीको डिमान्ड चाहिँ के हुन्छ मनीको डिमान्ड चाहिँ बढ्छ हैन मनीको डिमान्ड बढ्छ ट्रान्ज्याक्सन मनीको डिमान्ड चाहिँ बढ्छ तर स्पेकुलेटिभ मनीको डिमान्ड घट्छ स्पेकुलेटिभ मनीको डिमान्ड घट्यो भने के हुन्छ मान्छेसँग दुईटा अप्सन हुन्छ एउटा बैंक एउटा स्टक मार्केट है बैंकमा के हुन्छ बैंकमा राखेको पैसा के हुन्छ निकाल्न थाल्छ मान्छेले किनभने ट्रान्ज्याक्सन यो त बढ्या छ नि त मान्छेलाई त चाहियो नि त हैन पैसा बढी खर्च गर्नु पर्यो अथवा स्पेकुलेटिभ घटेको हुनाले त मान्छे राख्दैन नि त स्पेकुलेटिभ भनेको त फ्र्याक्सन अफ इन्कम व्हिच इज डिपोजिटेड फर फ्युचरको लागि भनेपछि अब स्पेकुलेटिभ डिमान्ड घटेछ भने त मान्छेले बैंकमा राख्दैन पैसा विथड्र गर्न थाल्छ विथड्र गर्न थाल्यो भने के हुन्छ अब बैंकलाई त अब जति डिपोजिट गर्यो त्यति फाइदा मान्छे विथड्र गर्न थाल्यो भने के हुन्छ इन्ट्रेस्ट रेट बढाइदिन्छ मान्छेलाई ट्र्याक गराउनलाई है यो बैंकको केसमा पनि इन्ट्रेस्ट रेट बढ्यो त्यसैगरी अब शेयर मार्केटको केसमा हेर्ने हो भने मान्छेले बढी बेच्न थाल्छन् बोन्डहरु हैन अब प्राइस र यो डिमान्डको त obviously नेगेटिभ रिलेसनशिप छ सो अब मान्छेले बेच्न थाल्यो भने के हुन्छ बोन्डको प्राइस घट्छ अब डिमान्ड हैन डिमान्ड बढी छ obviously बोन्डको प्राइस घट्छ सो बोन्डको प्राइस घट्यो भने अब प्राइस अफ बोन्ड एन्ड इन्ट्रेस्ट रेट आर नेगेटिभली रिलेटेड अब यो कसरी यो इन्ट्रेस्ट यो एकदमै धेरै छ यसको भाष छ यो चाहिँ अर्को भिडियोमा हेर्नुलाई कसरी भन्दा जस्तो अहिले यति बुझौं
प्राइस बोनको प्राइस घट्यो भने चाहिँ इन्ट्रेस्ट रेट बढ्छ सो यो दुबै केसमा चाहिँ के भयो त भन्दा इन्ट्रेस्ट रेट बढ्यो इन्ट्रेस्ट रेट बढ्यो भने के हुन्छ त भन्दा इन्भेस्टमेन्ट घट्छ अब यो एक्जाम्पलमा हेरौँ अब यहाँ त बढेको देखिन्छ हैन यहाँ इन्ट्रेस्ट रेट नर्मल हुँदा फुल मल्टिप्लायर इफेक्ट हुन्थ्यो इकोनोमीमा है y1 बाट y0 बाट y1 मा जान्थ्यो तर अब इन्ट्रेस्ट रेट बढ्या भनेपछि इन्ट्रेस्ट रेट हुन्छ r1 भनेपछि r1 हुन्छ भनेपछि त घट्नु पर्यो नि त इन्भेस्टमेन्ट घट्नु पर्यो भनेपछि के हुन्छ इन्भेस्टमेन्ट गरेर इन्कम पनि घट्छ भनेपछि यसलाई क्राउडिङ आउट इफेक्ट पनि भन्छौं इकोनोमिकको टर्ममा इन्भेस्टमेन्ट के हुन्छ त भन्दा गभर्नमेन्टको इन्भेस्टमेन्ट भनेको इन्ट्रेस्ट सेन्सिटिभ हुँदैन गभर्नमेन्टले इन्भेस्ट गर्न सक्छ प्राइभेट भनेको त इन्ट्रेस्ट सेन्सिटिभ हुन्छ अब हामीले यो गभर्नमेन्ट एक्सपेन्डिचर भन्यो भने हामीले लास्टमा कन्क्लुजन इन्ट्रेस्ट रेट बढ्छ भनेछौं भनेपछि इन्ट्रेस्ट रेट बढ्यो भने त इन्भेस्टमेन्ट त बढ्दैन नि त प्राइभेट सेक्टरमा सो इन्कम अलिकति घट्छ के फुल जति हुनुपर्ने त्यति नभएर के हुन्छ y1 हुनुपर्ने तर घटेर के हुन्छ y2 मा हुन्छ सो त्यसपछि अब फाइनल इक्विलिब्रियम E1 मा आउँछ सो यसरी नयाँ हामीले इन्ट्रेस्ट रेट र इन्कम लेभलमा गुड्स मार्केट इक्विलिब्रियम यसरी इस्टाब्लिश हुन्छ भनेर बुझ्नुपर्छ द्याट्स अल अबाउट इफेक्ट अफ चेन्ज इन गभर्नमेन्ट एक्सपेन्डिचर अब यो जुन y1 हुनुपर्ने हो y1 नभएर y2 भएकोलाई के भन्छ क्राउडिङ आउट इफेक्ट पनि भन्छ किन त भन्दा भनिसक्यो त्यो हामीले it's because government investment is not interest sensitive but private investment is interest sensitive. Increasing interest rate discourages obviously the private investment in an economy and doesn't let the full impact of increase in investment to realize in the economy. So यसलाई के भन्छ crowding out effect पनि भन्छ. So यसरी government को expenditure बढ्यो भने आयस को rightward shift हुन्छ र इकोनोमीमा यो कुराको चेन्ज हुन्छ भनेर बुझ्छौं. Now next is effect of tax. Tax ले चाहिँ के गर्छ त भन्दा tax ले कसरी effect पार्छ. Increase in tax decrease the personal disposable income due to which consumption expenditure falls and IS curve shift left. भनेको tax बढ्यो भने के हुन्छ मान्छेको इन्कम को पर्सन बढी गभर्नमेन्टमा जान्छ हैन. ट्याक्स बढ्यो भने त मान्छेको पर्सनल डिस्पोजेबल इन्कम त घट्छ जसले गर्दा मान्छेले बढी खर्च गर्दैन. खर्च गरेन भने के हुन्छ यता हाम्रो अघिको रिलेसन y equals to c plus g plus I मा अब मान्छेको यो कन्जम्पसन एक्सपेन्डिचर घट्यो भने के हुन्छ यो इन्कम पनि घट्छ एग्रिगेट डिमान्ड पनि घट्छ आउटपुट पनि घट्छ. सो आईएस कर्भ के हुन्छ लेफ्ट शिफ्ट हुन्छ as shown in the figure. के हुन्छ त सुरुमा इनिशियल इक्विलिब्रियम कहाँ छ r0 y0 मा इक्विलिब्रियम इन द इकोनोमी यहाँ छ है. अब ट्याक्स बढ्यो भने के हुन्छ डिस्पोजेबल इन्कम घट्छ के हुन्छ YD भन्छ डिस्पोजेबल इन्कम आफ्टर ट्याक्स यो घट्छ है. यो घट्यो भने के हुन्छ इन्कम पनि घट्छ मान्छेलाई आउने इन्कम पनि घट्छ कन्जम्पसन पनि घट्छ कन्जम्पसन घट्छ भनेपछि आउटपुट पनि घट्छ आउटपुट घटेपछि डिमान्ड फर मनी घट्छ ट्रान्ज्याक्सनको लागि डिमान्ड फर मनी घट्छ. अब ट्रान्ज्याक्सन डिमान्ड फर मनी घट्यो भने स्पेकुलेटिभ डिमान्ड फर मनी बढ्छ अब अघि भने जस्तै अब यसको दुईटा आउटकम अब बैंक वाला र बोन्ड प्राइस वालामा भनेपछि अब बैंकमा के हुन्छ बढी डिपोजिट गर्न थाल्छ मान्छेहरुले हैन अथवा बोन्ड बढी किन्न थाल्छ जसले गर्दा के हुन्छ मान्छे धेरै बैंकमा डिपोजिट गर्ने त बैंकलाई त घाटा हुन्छ सो इन्ट्रेस्ट रेट घटाउँछ अथवा मान्छेले बढी बोन्ड किन्न थाल्यो भने के हुन्छ obviously फेरि एज पहिले भने जस्तै डिमान्ड र प्राइस बोन्डको चाहिँ इन्भर्स हुन्छ. सो इन्ट्रेस्ट रेट डिक्रिज हुन्छ जसले गर्दा आईएस लाई के गर्छ लेफ्टवर्डमा शिफ्ट गर्छ. यसरी यो फेनोमेनन पनि हुन्छ. इनिशियली E1 मा हुन्छ भनेपछि आईएस लेफ्ट शिफ्ट भएर E1 मा फाइनल इक्विलिब्रियम एस्टाब्लिश हुन्छ. यसरी ट्याक्स को पनि यसरी इफेक्ट गर्छ गभर्नमेन्टमा. नाउ नेक्स्ट वान इज चेन्ज इन नेट एक्सपोर्ट. नेट एक्सपोर्टमा चेन्ज भयो भने के हुन्छ भनेर भनेको. अब नेट एक्सपोर्ट को पनि केस सेम नै हो. हामीलाई थाहा छ यो y equals to c g I plus x minus m यो भनेको नेट एक्सपोर्ट हो है. यो भनेको के हो नेट एक्सपोर्ट हो.
अब नेट एक्सपोर्ट बढ्यो भने आइस कर्भ राइट सिफ्ट हुन्छ नेट एक्सपोर्ट बढ्नु भनेको एक्सपोर्ट बढ्नु हो अथवा इम्पोर्ट घट्नु हो है जे भए पनि यो फिगर पोजिटिभ आउनु पर्यो कन्ट्रीबाट बढी एक्सपोर्ट हुनु पर्यो कन्ट्रीमा बढी पैसा आउनु पर्यो भनेपछि अभियसली यो बढ्यो भने त यो पार्ट बढ्यो भने त यो यताको पार्ट पनि बढिहाल्छ यो बढ्यो भने आइएस कर्भ के हुन्छ राइटवर्ड सिफ्ट हुन्छ सो अब ट्याक्सको केसमा नेट एक्सपोर्टको केसमा के हुन्छ त भन्दा एक्सपोर्ट बढ्यो भने के हुन्छ नेट एक्सपोर्ट भन्यो भने एग्रिगेट डिमान्ड बढ्छ एग्रिगेट डिमान्ड बढ्यो भने के हुन्छ इकोनोमीमा इन्कम पनि बढ्छ अनि आउटपुट पनि बढ्छ इन्कम बढ्यो भने आउटपुट पनि बढ्छ अब यो भयो भने फेरि के हुन्छ ट्रान्ज्याक्सन डिमान्ड फर मनी अभियसली बढ्छ ट्रान्ज्याक्सन डिमान्ड फर मनी बढ्छ स्पेकुलेटिभ डिमान्ड फर मनी के हुन्छ घट्छ अब यो यसको अन्तिम रिजल्ट के हुन्छ हामीलाई थाहा छँदैछ पहिले डिस्कस गरिसकेका छौँ इन्ट्रेस्ट रेट बढ्छ हैन इन्ट्रेस्ट रेट बढ्यो भने के हुन्छ आइस कर्भ के हुन्छ यता लेफ्टवर्ड सरी राइटवर्ड सिफ्ट हुन्छ यसरी राइटवर्ड सिफ्ट हुन्छ सो इकोनोमीमा फाइनल इक्विलिब्रियम एटेन गर्छ E1 मा यहाँ पनि के छ I बराबर S बराबर L बराबर M भनेको मनी मार्केट पनि इक्विलिब्रियममा छ र गुड्स मार्केट पनि इक्विलिब्रियममा छ यो नयाँ इनिशियल इक्विलिब्रियम पोइन्टमा छ यसरी नेट एक्सपोर्टमा चेन्ज भयो भने पनि आइस कर्भमा यसरी सिफ्ट हुन्छ र यसरी एनालाइज गरिन्छ द नेक्स्ट वान इज चेन्ज इन इन्भेस्टमेन्ट अब फेरि हाम्रो यो एनालाइज गर्दा सबभन्दा सजिलो y बराबर C प्लस G प्लस I प्लस X माइनस M भनेर यो रिलेसन छ है अब इन्भेस्टमेन्ट डिक्रिज भयो इन्भेस्टमेन्ट डिक्रिज भएपछि अभियसली यताको साइड पनि डिक्रिज हुन्छ भनेपछि कसरी बुझ्नु पर्यो अब इन्भेस्टमेन्ट डिक्रिज भयो भने चाहिँ के हुन्छ डिस्पोजेबल इन्कम घट्छ इन्कम घट्यो भने के हुन्छ कन्जम्सन मान्छेको घट्छ मान्छेको कन्जम्सन घट्यो भने एग्रिगेट डिमान्ड पनि घट्छ हैन एग्रिगेट डिमान्ड घट्छ भनेपछि इकोनोमीमा आउटपुट पनि घट्छ इकोनोमीमा आउटपुट घट्यो भने के हुन्छ ट्रान्ज्याक्सन डिमान्ड फर मनी बढ्छ अब ट्रान्ज्याक्सन डिमान्ड फर मनी बढ्यो भने स्पेकुलेटिभ डिमान्ड फर मनी के हुन्छ घट्छ अब यसको फाइनल रिजल्ट त हामीलाई थाहा छँदैछ के हुन्छ इन्ट्रेस्ट रेट पनि इकोनोमीमा घट्छ इन्ट्रेस्ट रेट घट्यो भने के हुन्छ आइस कर्भ के हुन्छ लेफ्ट शिफ्ट गर्छ एज सोन इन द फिगर सो इनिशियल इक्विलिब्रियम E1 मा थियो आइस कर्भ लेफ्ट शिफ्ट हुन्छ किनभने इन्भेस्टमेन्ट घट्छ हैन सेभिङ बढ्छ हैन भनेको इन्भेस्टमेन्ट गर्नु भनेको सेभिङ बढ्नु हो कि नै त्यसैले आइस कर्भ लेफ्टवर्ड शिफ्ट हुन्छ यतातिर सो इन्भेस्टमेन्टको पनि भयो नेक्स्ट भनेको इफेक्ट अफ चेन्ज इन मनी सप्लाईमा चेन्ज भयो भने के हुन्छ भन्ने कुरा अब फिगरमा हेरेछौँ इनिशियल इक्विलिब्रियम चाहिँ यहाँ छ यो पोइन्टमा E0 यहाँ चाहिँ पछि शिफ्ट भएर आएको इनिशियली R0 इन्कम लेभल Y0 इक्विलिब्रियम यहाँ छ अब इन्क्रिज इन मनी सप्लाई इकोनोमीमा बढ्यो भने चाहिँ एलएम कर्भ राइटवर्ड शिफ्ट हुन्छ भनेको यता शिफ्ट हुन्छ मनी सप्लाई बढ्यो भने अब कसरी त भन्दा यसमा बुझ्नुपर्ने मनी सप्लाई इकोनोमीमा बढ्यो भने के हुन्छ स्पेकुलेटिभ जुन डिमान्ड फर मनी हुन्छ नि यो चाहिँ के हुन्छ बढ्छ अभियसली मनी सप्लाई बढ्यो भने अब के गर्छन् मान्छेले आइदर यसको पनि दुईटा अप्सन भयो अघि हेरेको जस्तै आइदर बोन्ड मार्केट अथवा बैंक है बैंकको केस छ हैन यो चाहिँ बोन्डको केस भयो के गर्छन् त भन्दा आइदर मनी डिपोजिट गर्छन् बैंकमा हैन जसले गर्दा यो डिपोजिट बढ्छ र अल्टिमेटली इन्ट्रेस्ट रेट के हुन्छ फल हुन्छ इन्ट्रेस्ट रेट के हुन्छ फल हुन्छ भनेको इन्ट्रेस्ट रेट फल हुन्छ अब अथवा यता बोन्डतिर हेर्ने भने चाहिँ के हुन्छ मान्छेले बढी बोन्ड किन्न थाल्छन् बढी बोन्ड किन्न थाल्यो भने बोन्डको प्राइस बढ्छ बोन्डको प्राइस बढ्यो भने के हुन्छ अल्टिमेटली इन्ट्रेस्ट रेट फल हुन्छ यिनी दुईटैको केसको एउटै छ रिजल्ट इन्ट्रेस्ट रेट फल हुन्छ इन्ट्रेस्ट रेट फल भयो भने के हुन्छ यसले इन्भेस्टमेन्ट बढाउँछ है इन्ट्रेस्ट रेट फल भयो भने त नेगेटिभ रिलेसनशिप छ इन्ट्रेस्ट र इन्भेस्टमेन्टको सो इन्भेस्टमेन्ट बढ्छ इन्भेस्टमेन्ट भयो भने फेरि के हुन्छ डिमान्ड बढ्छ हैन डिमान्ड बढ्यो भने के हुन्छ इन्कम बढ्छ है इन्कम बढ्छ सो फिगरमा हेर्यौं भने के हो आयो मनी सप्लाई बढ्यो भने एलएम कर्भ राइटवर्ड शिफ्ट हुन्छ र फाइनल रिजल्ट यहाँ इन्कम बढेको छ इन्ट्रेस्ट के भएको छ घटेको छ नि यहाँ
यो दुईटा ट्रान्ज्याक्सन डिमान्ड फर स्पेकुलेटिभ डिमान्ड फर मनी इन्क्रिज भएको हुनाले अल्टिमेटली इन्ट्रेस्ट रेट घटेको र जसले गर्दा इन्कम बढेको भनेपछि फाइनल डायग्राममा हेर्दा पनि त्यही नै छ सो यसरी मनी सप्लाईको पनि इफेक्ट हुन्छ इकोनोमीमा अब अर्को भनेको चेन्ज इन मनी डिमान्डमा चेन्ज भयो भने के हुन्छ भन्ने कुरा भयो है मनी डिमान्डमा चेन्ज भयो भने पनि एलएम कर्भ शिफ्ट लेफ्टवर्ड शिफ्ट हुन्छ रे मनी डिमान्डमा चेन्ज भयो भने चाहिँ यसरी यता चेन्ज हुन्छ अब यसमा के कसरी हुन्छ बुझौँ है अब मनी डिमान्ड भयो भने लेफ्टवर्ड शिफ्ट हुन्छ भनेको छ अब मनी डिमान्ड बढ्यो भनेपछि मनी डिमान्ड इन्क्रिज भयो भने के हुन्छ मनी डिमान्ड इन्क्रिज भयो भने मान्छेकोसँग दुईटा अप्सन हुन्छ फर्स्ट म्यारे जस्तै मनी डिमान्ड भन्यो भने अब एउटा भनेको हाम्रो ब्याङ्कको अप्सन BANK ब्याङ्कको अप्सन अर्को भनेको हाम्रो BOND बोनको अप्सन दुईटा अप्सन है अब ब्याङ्कको केसमा के हुन्छ मनी डिमान्ड बढ्यो भनेपछि मान्छेले बढी विथड्र गर्न थाल्छन् मनी ब्याङ्कबाट जसले गर्दा डिपोजिट घट्छ ब्याङ्कको डिपोजिट घट्छ जसले गर्दा अब मान्छेलाई बढी एट्र्याक्ट गराउनले के हुन्छ इन्ट्रेस्ट रेट बढ्छ है अब यता बोनको केसमा के हुन्छ बोनको केसमा फेरि मान्छेले बढी बोन बेच्न थाल्छन् हैन सेल गर्न थाल्छन् सेलिङ बढ्छ बोनको सेलिङ गर्यो भने बोनको प्राइस घट्छ अब इन्ट्रेस्ट र बोनको प्राइसको हामीले इन्भर्स रिलेसनशिप बनेछ भने चाहिँ अल्टिमेटली के हुन्छ इन्ट्रेस्ट रेट बढ्छ प्राइस घट्यो भने त इन्ट्रेस्ट रेट बढिहाल्छ सो यो दुईटै बाटोको एउटा फाइनल कन्क्लुजन भनेको चाहिँ के छ भनेपछि इन्ट्रेस्ट रेट बढ्छ अब इन्ट्रेस्ट रेट बढ्यो भने के हुन्छ इन्ट्रेस्ट रेट बढ्यो भने एलएम कर्भ लेफ्टवर्ड शिफ्ट हुन्छ है लेफ्टवर्ड इन्ट्रेस्ट बढ्यो भने के हुन्छ इन्भेस्टमेन्ट घट्छ इन्भेस्टमेन्ट घट्यो भने के हुन्छ इन्भेस्टमेन्ट घट्यो भने अटोमेटिकली इन्कम पनि घट्छ सो एलएम कर्भ यसरी लेफ्ट शिफ्ट हुन्छ इन्कम पनि घटेको छ नि इनिशियल भन्दा इक्विलिब्रियम U0 छ यहाँ E1 छ इन्कम घटेको छ र के भन्छ इन्ट्रेस्ट रेट बढ्यो भने छ भनेपछि इन्ट्रेस्ट रेट बढ्या छ सो यसरी मनी डिमान्डको पनि यस्तो रोल हुन्छ इकोनोमीमा सो द्याट्स अल फर टुडे अब नेक्स्ट टपिक भनेको चाहिँ हामीले अब कसरी फिस्कल पोलिसी मनिटरी पोलिसीमा साइमल्टेनियस चेन्ज हुँदा के हुन्छ हैन अब फिस्कल पोलिसी पनि दुईटा कन्ट्र्याक्सनरी र एक्सपान्सनरी छ मनिटरी पनि एक्सपान्सनरी र कन्ट्र्याक्सनरी छ के चेन्ज हुन्छ अनि त्यसपछि अब पोलिसी मिक्स भयो भने चाहिँ अब कुनले एकदम म्याक्सिमम आउटपुटहरु दिन्छ पोलिसी मिक्सको कुरा अनि त्यसपछि पोलिसीको इफेक्टिभनेस पनि हेर्छौं ISLM अप्रोचमा सो यो सबै हेर्यो भने चाहिँ ISLM को सबै टपिकहरु कभर हुन्छ NRB को लागि अथवा अरु कुनै ब्याङ्कको लागि so that's all for today thank you before we end up our today's session please if you are watching the video for the first time do not forget to like our video subscribe our channel eco NRB अनि यो bell icon पनि press गर्नु होला for future updates अनि केही suggestions feedback छ भने चाहिँ comment section छँदैछ please use it and at last I want to say is that यो अफिसर प्रिपरेसन भन्ने फेसबुकमा पेज छ जहाँ रेगुलर अपडेट हुन्छ ब्लगमा केही पोस्ट भयो भने पनि अपडेट हुन्छ अथवा एनी इकोनोमिक इन्साइट्स रिलेटिङ टु नेपाल एन्ड ग्लोबल इकोनोमी वी पोस्ट देयर सो यो पेज पनि लाइक गर्नु होला थ्यांक यू स्टे हेल्दी स्टे सेफ कोरोनाको केस बढिरहेको छ सो